80 दिनदेखि रिले अनसन गरिरहेका सहकारी पीडितहरूले आइतबार सहकारले बचत फिर्ता नदिँदा बचतकर्ताको मृत्यु भएको भन्दै काठमाडौँमा प्रदर्शन गरे। उनीहरूले शनिबार वीर अस्पतालमा मृत्यु भएका राजेन्द्र स्थापित लगायत समग्र सहकारी पीडितका लागि न्यायको माग गर्दै कफिन बोकेर सहर परिक्रमा गरे। मस्तिष्क घात भएपछि वीर अस्पताल पुर्याइएकोमा धरौटी रकम जुटाउन नसक्दा उपचारमा ढिलाइ भएको राजेन्द्रका आफन्तको दावी छ। केही कुराले चित्त नबुझेको, हिजो एउटा कुरा भन्यो होइन, पैसा राखेपछि मात्र अपरेसन हुन्छ भनेको, भोलिपल्ट आएर चाहिँ अपरेसन गर्नलाई पैसाले रोकिँदैन भनेको थियो। यो के सरकारी हस्पिटल हो, यहाँ पैसाले अपरेसन रोकिँदैन, त्यो कुरा थाहा भयो है। अब रोकिँदैन भनेपछि 12 बजेदेखि 5 बजेसम्म पनि सबै कुरा त भइसक्यो नि, औषधि पनि पुरा भइसक्यो, सिग्नेचर पनि भइसक्यो, केले रोक्यो तर उहाँहरूलाई ल भन्नु त। कान्तिपुर टेलिभिजनले यस विषयमा वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेलसँग कुरा गर्दा स्थापित मस्तिष्कघात भएर आएकाले जटिल अपरेसनका लागि आवश्यक उपचार सामग्री किन्न पैसाको जो गर्न भनिए पनि धरौटी भने नभागेको दावी गर्नुभएको छ। मृतक स्थापितको न्युरोड स्थित युवा विकास बहुउद्देश्य सहकारीमा 1,36,00,000 रुपियाँ बचत रहेको परिवारको भनाइ छ। 300 सहकारी पीडितहरू अहिले बचत फिर्ताका लागि सरकारले पहल गर्नुपर्ने माग गर्दै रत्नपार्क शान्ति वाटिकामा अनसन बसिरहेका छन्। यी मध्ये 19 सरकारले समस्याग्रस्त घोषणा गरेर बचत फिर्ताको काम थाले पनि साह्रै सुस्त छ। 19 सहकारीमा मात्रै बचतकर्ताको 36 अर्ब रकम फँसेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको आँकडा छ। समस्याग्रस्त सहकारीमा मात्रै 59,000 पीडित छन्। बचतकर्ताको रकम फिर्ता गराउने जिम्मा पाएको समिति सरकारले ढिलो मात्रै सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने र त्यतिन्जेलसम्ममा सञ्चालकले सम्पत्ति बेचिसक्ने र बाँकी सम्पत्तिमा पनि बैङ्कको दावी हुने हुँदा बचतकर्ताको रकम छिटो फिर्ता दिन नसकेको तर्क गर्छ। चलन चल्तीको मूल्य चाहिँ कायम गरेर लिलाम गर्दा बैङ्कले नै आफ्नो पैसा लिन पाउने, बचतकर्ताले पनि आफ्नो पैसा फिर्ता पाउने अवस्था छ होइन। त्यो कुरालाई चाहिँ नि हामीले मन्त्र यो संसदको अर्थ समिति, सहकारी समिति, अर्थ मन्त्रालय, हाम्रो भूमि व्यवस्था मन्त्रालय यो ठाउँ ठाउँमा यो प्रस्तावहरू राखेर छलफल चाहिँ गऱ्यो, तर कहीँबाट पनि यो कुरा सुनवाई हुँदैन। हेर्नुहोस् अब फ्रेस सम्पत्ति नपाएपछि कहाँबाट ल्याएर दिने त? बचत फिर्ता नपाउँदा बचतकर्ताहरूले कहिले अनसन त कहिले र्याली गरेर सरकारलाई दबाब दिइरहेका छन्। तर सरकार भने समिति बनाउने तर त्यसलाई अधिकार तथा जनशक्ति नदिने गर्दा यो समस्या जिउका तिउँ छ, जसले बचतकर्तामा निराशा बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुधील पोखरेल, काठमाडौँ।